बालबालिका भोलिको कर्णधार, समाज निर्माण गर्ने उनको अधिकार। मिठो बोली राम्रो व्यवहार राखौँ नैसँग, टाढा राखे गलतबाट छाउँछ समाजमा उमङ्ग। बालबालिका भोलिको कर्णधार, समाज निर्माण गर्ने उनको अधिकार। राम्रो कुरा स्वस्थ खाना सरसफाइ सिकाउँ, उचित शिक्षा उचित संस्कार सानैबाट दिलाउँ। बालबालिका भोलिको कर्णधार, समाज निर्माण गर्ने उनको अधिकार। पहिलो पाठशाला घर हो भने दोस्रो पाठशाला विद्यालय पठाउँ। बालबालिकाको कुरा सुनौँ, बाल अधिकार सुनिश्चित बनाऊ, सुनिश्चित बनाऊ, सुनिश्चित बनाऊ। बालमैत्री नगर घोषणा अभियान 2078 रत्ननगर नगरपालिका चितवन। नमस्कार। रत्ननगर नगरपालिकाको साझेदारीमा रेडियो चितवन 94.6 मेगाहर्जद्वारा उत्पादित कार्यक्रम बालमैत्री नगर रत्ननगरमा तपाईँलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता एमन। नमस्कार, म निरुता। अनि के छ एमन खबर? तिम्रो के छ नि? म त एकदम ठिक छु। मेरो त झन् ठिक हुनै पर्यो। किन हो त्यस्तो? ठिक्कै हुनुपर्ने चाहिँ। ठिक भएन भने त फेरि बेटीक हुन्छ, त्यसैले त ठिक हुनु पर्यो नि। त्यही त है, कहाँबाट आउँछ हो तिमीलाई यस्तो यस्तो कुरा चाहिँ? अब कहाँबाट आउँछ भन्नु त हौ तिमीलाई, मनैबाट आउँछ नि। ल ठिक छ ठिक छ, आज म जे भने पनि हाँस्दिने हो कि। आज म एकदम मुड अनमा छु, एकदम खुसी छु। हेर निरुता, ए हो र? खुसी बाढी खुसी बढ्छ के एमन? ल भन त छिटो, सुनिहालौ। के सुनिहालौँ रे? तिमी किन खुसी भएको भनेर नि। ए कुरा के भन्दाखेरि चाइनिज हो निरुता, म हिजो मामा घर गएको थिएँ, तिमीलाई पनि थाहा छ। म अफिस आएको थिइनँ हिजो, मामा घर पुग्न लागेको थिएँ। अनि त्यसपछि बाटोमा एउटा त्यस्तै थियो होला हो, 9-10 वर्षको उमेरको बच्चा थियो। ऊ रोइरहेको थियो क्या। अनि म त्यो बच्चा भएको ठाउँमा गएँ। अनि त्यसपछि मैले सोधेँ क्या, किन रोएको बाबु, के भयो तिमीलाई भन त भनेर भनेको है। अनि उसले रुँदै रुँदै भन्यो क्या, दाइ भोक लागेको छ, मसँग खानाको लागि केही पनि छैन पो भन्छ बा। अबुई हो र? अनि के भन्यौ त तिमीले? मलाई त सुन्न एकदम हतार भइसक्यो, भन त छिटो। बहाना भन्दैछु क्या, भन्दैछु। अनि त्यसपछि तिम्रो घर कहाँ हो, तिमी कहाँ बस्छौ भनेर मैले सोधेँ है। अनि उसले के भन्नु थाहा छ? भन न। मेरो त घर नै छैन भनेर क्या। हेर म त एकछिन त दङ्गै पऱ्यो, बिचरा यत्रो बच्चा छ, रोइरहेछ है, भोक पनि लाग्यो भनिरहेछ, घर पनि छैन भनिरहेछ, बुवा आमा पनि छैन भनिरहेछ। म त के गर्ने भयो क्या। यसो उसलाई हेरेँ है, लुगा पनि च्यातेको छ, फोहोर छ क्या। म त अब मामा घर आएको मान्छे हो नि त, के गरौँ भयो क्या। अनि ऊ चाहिँ अझै पनि भोक लाग्यो भनेर रोइरहेको थियो क्या। अनि त्यसपछि मैले यसो सोचेँ, कतै भोक लागेर पो झुट बोल्या हो कि होइन, त्यो पनि त हुनसक्छ नि त कहिलेकाहीँ त। त्यो पनि हुनसक्छ। अनि त्यसपछि मैले उसलाई एउटा होटलमा लगेर खाना पनि खुवाएँ। अनि त्यसपछि म उसँग कुरा गर्न थालेँ। के कुरा गर्यौ त एमन? मलाई त एकदम चिन्ता पो लागिरहेको छ त्यो बाबुको र तिम्रो कुरा सुनेर। अनि त्यसपछि फेरि मैले उसलाई त्यो पहिला सोधेकै कुराहरू सोध्न थालेँ क्या। बुवा आमा कता हुनुहुन्छ, घर कता हो भनेर फेरि सोधेँ। अनि के भन्यो त उसले फेरि? उसले फेरि भन्यो, बुवा आमा कता हुनुहुन्छ थाहा नै छैन रे, घर पनि छैन रे। ओहो, उसले त साँच्ची नै भनिरहेको रहेछ है। त्यही त, अब अघि पो पेटमा भोक थियो त, अहिले त खाना खाइसकेपछि त उसले झुकाउनु जरुरी थिएन नि त। त्यही त। अनि त्यसपछि चाहिँ मलाई उसले भनेको कुरा सही लाग्न थाल्यो हेर। अनि मैले सिधै त्यो बाबुलाई मामा घरतिरै लिएर गएँ। अनि मामा माइजूलाई पनि मैले सबै कुरा भनेँ क्या त्यहाँ पुगेर। अनि त्यसपछि चाहिँ मामासँग मिलेर ओडा कार्यालयमा गइयो। अनि त्यसपछि त्यहीँ बाल सुधार गृह रहेछ क्या। अनि त्यसपछि त्यहीँ लगेर उचित व्यवस्थापन गरियो। ए हो र? हो नि। राम्रो काम पो गरेछौ त एमन तिमीले त। एमन कार्कीले कहिले नराम्रो काम गरेको तिमीले सुनेको छौ नि त? ल भयो धेरै नफुर्क। यो कुरामा चाहिँ म मान्छु है। खासमा नेपालमा बाल न्याय सम्बन्धी कानुनी व्यवस्था कस्तो रहेछ मलाई त एकदम जान्न मन लाग्यो एमन। तिमी भन न मात्र, तिम्रो लागि ज्यान हाजिर छ नि निरुता। त नभनौ, तर बाल न्याय सम्बन्धी नेपालमा कस्तो व्यवस्थापन छ भन्ने कुरा चाहिँ म तिमीलाई बताउन सक्छु है। सुनाउ न त त्यसो भए। ल ठिक छ। नेपालको बाल न्याय सम्बन्धी कानुनी व्यवस्था कस्तो छ भन्ने कुरा चाहिँ ब्यालेन्स मिडियाद्वारा उत्पादित कार्यक्रम
कानुन सबैले जानुनमा कार्यक्रम प्रस्तोता श्रद्धा अधिकारीजीले जानकारी दिनुभएको छ। त्यही सुनौ है त अब। ओके छ त। आजको विषयवस्तु रहेको छ बाल न्याय। आखिर बालबालिका भनेको को हुन् त? कति वर्ष उमेरसम्मका व्यक्तिलाई बालबालिका भनिन्छ? बाल न्याय भनेको के हो? बालबालिकाहरू कसो सजायबाट मुक्ति पाउँछन् कि नै? बाल न्यायमा नेपालको प्रावधानहरू के कस्तो रहेको छन्? बाल न्याय नेपालमा किन चाहिन्छ भन्ने कुरा समेटेर यहाँहरू समक्ष आइपुगेका छौँ। आजको बालबालिका भोलिको कर्णधार। सामान्य अर्थमा हेर्नुपर्दा कुनै पनि एउटा व्यक्ति जन्मेपछिको निश्चित अवधिलाई बालबालिका भन्ने गरिन्छ। बालबालिका सम्बन्धी महासन्धि 1998 युनाइटेड नेसन कन्भेन्सन अन द राइट अफ द चाइल्डको धारा 1 ले 18 वर्ष मुनिका व्यक्तिलाई बालबालिका भनेको छ। नेपालले यस महासन्धि 14 सेप्टेम्बर 1990 मा हस्ताक्षर गरेको थियो र यसमा रहेर बालबालिका सम्बन्धी ऐन 2048 बनाएको थियो, जसमा बालबालिका सम्बन्धी विभिन्न अधिकारहरू र बालबालिका भनेका 18 वर्ष मुनिका व्यक्ति हुन् भन्ने कुरालाई मुख्यतः उल्लेख गरिएको छ। त्यसैगरी यस ऐनलाई खारेज गरी बालबालिका सम्बन्धी ऐन 2075 आएको छ, जसको दफा 2 को अले 18 वर्ष मुनिका व्यक्तिलाई बालबालिका भनेर जनाएको छ। बालबालिकाले कुनै पनि कसुर गर्दा मनसाय राखेर कसुर गरेका हुँदैनन्। उनीहरूको विचारको अपरिपक्वता र जिज्ञासाका कारणले गर्दा उनीहरू कसुर गर्न पुग्छन्। मनसाय नगरेको हुनाले उनीहरूले एउटा वैश्य व्यक्तिले पाउने जति सजाय पाउनु हुँदैन भन्ने कुरालाई उल्लेख गरेको छ। बाल न्याय के हो त? बाल न्याय भन्नाले एउटा फिलोसोफी हो जसले बालबालिका जब कुनै समस्यामा हुन्छन् त्यति बेला उनीहरूको अधिकारको विषयमा हेर्ने गर्छ, उनीहरूलाई त्यस समस्याको जडबाट बाहिर निकाल्न सहयोग पुर्याउँछ। साथसाथै त्यस्तो प्रक्रिया हो जसले बालबालिकालाई बाल विजय गराएर अघि बढाएको हुन्छ। उनीहरूको भविष्यमा आउने दिनमा समाजका लागि के कति काम गर्छन् भन्ने कुरालाई उल्लेख गरेको एउटा न्याय हो। बाल न्यायको सिद्धान्तले कानुन विपरीत काम गरेका बालबालिकाको मात्रै कुरा नगरी त्यस्ता कार्य बालबालिकाहरूले कसरी गर्न प्रेरित गरे, त्यसको जडा के हो खोजेर त्यस्तो कार्य बालबालिकाको पूर्ण नदोरोस् भन्ने मान्यता राखी त्यस्ता कार्य निर्मूल पार्नको लागि बालबालिकालाई मद्दत गर्छ। बाल न्यायको सम्बन्धमा नेपालमा के कस्ता कानुन छन् त? सामान्य नेपालमा हेर्नु पर्दाखेरि पहिला बालबालिका सम्बन्धी समस्याहरू सरकारी निकायमा नगई गाउँ घर टोल समाजमै समाधान गरिने गरिन्थ्यो। पछि यस सम्बन्धमा धेरै समस्याहरू आउन थाले, गम्भीर किसिमका समस्याहरू आउन थालेपछि यस सम्बन्धी विभिन्न कानुनहरू निर्माण गरियो। बालबालिका सम्बन्धी महासन्धि 1998 पारित हुनु अगाडि नेपालमा बालबालिका भैसला र कार्यविधि नागरिक ऐन र पुलिस ऐनमा निहित रहेर गरिन्थ्यो र त्यस महासन्धि पारित भइसकेपछि र नेपालले त्यस महासन्धिमा हस्ताक्षर गरिसकेपछि बालबालिका सम्बन्धी छुट्टै ऐन आयो, जसलाई बालबालिका ऐन 2048 भनिन्छ। नेपालको इतिहासमा यो पहिलो ऐन हो जसले बालबालिकाको अधिकार र बाल न्याय एउटा छुट्टै विषय हो भन्ने कुरालाई उल्लेख गरेको छ र यस ऐनमा बाल सुधार गृह स्थापना गर्नुपर्छ भन्ने धारणा पनि ल्याइएको थियो। नेपालमा रहेको बाल न्याय सम्बन्धी कानुन बालबालिका सम्बन्धी ऐन 2075 दफा 11 को 3 ले कुनै पनि कसुर जन्ने आरोप लागेको बालबालिकाको नाम, थर, ठेगाना गोप्य रूपमा राख्नुपर्छ भन्ने कुरालाई उल्लेख गरेको छ। दफा 20 ले न्याय सम्पादन गर्दा विचार गर्नुपर्ने कुराहरूलाई उल्लेख गरेको छ, जसमा बालबालिकालाई असर पार्ने निर्णय निजको धारणा बुझ्नुपर्नेछ, उनीहरूले बुझ्ने भाषामा संवाद गरिनुपर्नेछ भन्ने कुरालाई उल्लेख गरेको छ। दफा 21 बालबालिकालाई नियन्त्रणमा लिनुपर्दा अपनाउनु पर्ने कार्यविधिहरू अनुसन्धान अधिकारीले कसुर जन्ने कार्यको सूचना पाउने बित्तिकै अनुसन्धान सुरु गर्नुपर्नेछ र त्यसरी अनुसन्धान गर्दा नियन्त्रणमा लिनुपर्ने आवश्यक नदेखेमा नलिने, तर देखिएमा नियन्त्रणमा लिने र त्यसरी नियन्त्रणमा लिएको बालबालिकालाई सम्भव भएसम्म बाल मनोविज्ञ, बाल हित सम्बन्धी काम गर्ने व्यक्तिसम्म सम्पर्क गराएर परामर्श सेवा उपलब्ध गराउनु पर्नेछ। त्यसरी नियन्त्रणमा लिएको देखेमा बालबालिकालाई बाल अदालतको अनुमतिले एक पटकमा 5 दिन नबढ्ने गरी 21 दिनसम्म अलग्गै निगरानी कक्षामा राख्न सकिनेछ। दफा 23 मा अनुसन्धान तथा अभियोजनमा सम्बन्धी व्यवस्था छ।
नेपाल सरकारले अनुसन्धान गर्न एउटा छुट्टै इकाइ गठन गर्नेछ भन्ने व्यवस्था छ। तर गठन नहुन्जेलसम्म जिल्ला प्रहरी कार्यालयमा कार्यरत बाल न्याय सम्बन्धी तालिम प्राप्त कर्मचारीले गर्नेछ भन्ने व्यवस्थालाई उल्लेख गरिएको छ। दफा 24 मा बालबालिकालाई पुपक्षमा राख्नुपर्दा अपनाउनु पर्ने नियमहरू यस प्रकारका छन्। कुनै पनि बालबालिकालाई मुद्दाको पुपक्षको बेलामा थुनामा राखिने छैन र निसँग धरौटी वा जमानत मागिने छैन। तर केही बालबालिका आफ्नै वा अरू कसैको जीव ज्यान जोखिममा पारी भागी जाने वा 3 वर्ष वा सो भन्दा बढी कैद सजाय गर्नुपर्ने अभियोग लागेको तत्काल प्राप्त प्रमाणबाट कसुरदार हो भन्ने आधार भएमा वा अन्य कुनै मानसिक कारण देखेमा बाल अदालतबाट कारण खुलाई बाल सुधार गृहमा राख्न सकिनेछ। दफा 25 मा पीडित बालबालिकाको अधिकारको विषयमा उल्लेख गरिएको निम्न कुराहरू छ, जसमा सहभागी हुन पाउने, आफूले बुझ्ने भाषामा जानकारी पाउने, परिचय विवरण गोप्य राख्ने, पीडकबाट क्षतिपूर्ति भराइ पाउने, निशुल्क कानुनी सहायता राख्न पाउने, निशुल्क दिवायसी सुविधा पाउने, निशुल्क आदेश निर्णयको प्रतिलिपि पाउने, पीडक वा निजको पक्षबाट हुन सक्ने हानिबाट प्रहरी सुरक्षा पाउने, बन्द इजलासमा मुद्दाको सुनवाई हुने। यसै गरी दफा 26 मा सुनवाईको सिलसिलामा बालबालिकालाई प्राप्त अधिकारको विषयमा उल्लेख गरिएको छ। त्यसै गरी दफा 30 मा बाल अदालतको गठनको विषयमा उल्लेख गरिएको छ, जसमा बालबालिकाले गरेको कसुर जन्ने कार्य सुरु कारवाही सुनवाई वा किनारा गर्न नेपाल सरकारले न्याय परिषदको सिफारिसमा आवश्यक संख्यामा बाल अदालत गठन गर्न सक्नेछ र बाल अदालत गठन नहुन्जेलसम्म अदालतबाट हेरिने सम्पूर्ण कार्य जिल्ला अदालतमा रहेको बाल इजलासबाट हेरिनेछ। त्यसरी गठन भएको बाल इजलासमा निम्न सदस्यहरू हुनेछन्, जसमा जिल्ला न्यायाधीश, समाजसेवी र बाल मनोविज्ञ हुनेछन्। यसै गरी दफा 36 मा कसुर प्रमाणित भएपछि अदालत इजलासले सजाय निम्न कुरामा ध्यान राखी दिनेछ भन्ने कुरालाई उल्लेख गरिएको छ, जसमा कसुर जन्ने कार्य गर्दा बालबालिकाको उमेर 10 वर्ष भन्दा कम भएमा कुनै पनि प्रकारको सजाय हुने छैन। 10 वर्ष वा सो भन्दा माथि 14 वर्षसम्म भएमा बालबालिकाले जरिवाना हुने कसुर गरेको भए सम्झाइ बुझाइ छोडिनेछ र कैद गर्ने कार्य गरेको भए कसुरको प्रकृति हेरी 6 महिनासम्म कैद सजाय वा कैद नगरी 1 वर्षसम्म बाल सुधार गृहमा राखिनेछ। यसै गरी 14 वर्ष वा सो भन्दा माथि 16 वर्षसम्म उमेर भएका बालबालिकाले कुनै कसुर गरेको भए निजलाई कानुन बमोजिम उमेर पुगेको व्यक्तिलाई हुने सजायको आधा सजाय हुनेछ। यसै गरी 16 वर्ष वा सो भन्दा माथि 18 वर्ष उमेरको बालबालिकाले कुनै कसुर गरेको भए निजलाई कानुन बमोजिम उमेर पुगेको व्यक्तिलाई हुने सजायको 2/3 सजाय हुनेछ। यसै गरी दफा 36 मा बाल अदालतले मुद्दा दायरा भएको निम्ति सामान्यतया 120 दिनभित्र मुद्दा किनारा गरिसक्नु पर्ने व्यवस्था दिएको छ। दफा 41 मा कुनै पनि बालबालिका पटक बालबालिका हुँदाको बखतमा कसुर जन्ने कार्य गरे पनि पटक्कै मानिँदैन र पटकको आधारमा थप सजाय दिन मिल्दैन भन्ने कुरालाई उल्लेख गरिएको छ। यसै गरी दफा 42 मा कुनै पनि कसुर गरेको बालबालिकालाई नेल वा हतकडी लगाउन पाइँदैन वा एकान्तमा कारावासमा वा थुनामा राख्न पाइँदैन भन्ने कुरालाई उल्लेख गरिएको छ। यसै गरी दफा 43 मा कानुनको विवादमा परेको बालबालिकाको सुधार र पूर्ण स्थापना नहुन्जेलसम्म बालबालिका राख्ने प्रयोजनको लागि आवश्यकता अनुसार बाल सुधार गृह स्थापना गर्नुपर्नेछ भन्ने कुरालाई उल्लेख गरिएको छ। यी त सबै भए नेपालमा के कस्ता कानुन छन् त बालबालिका र बाल न्यायको विषयमा भन्ने कुरा र अब हामीले हेर्न सक्छौं बाल न्याय प्रणाली नेपालमा के कस्तो अवस्थामा रहेको छ। कानुनका दफाहरू र कानुनका पानाहरूमा मात्र लेखिएको छ, तर पनि यी कुराहरूलाई हामीले राम्रोसँग कार्यान्वयन गर्न सकिरहेका छैनौं। हाम्रो बालबालिका सम्बन्धी ऐन 2075 निहालेर हेर्नु पर्दा बाल न्याय प्रणालीको विषयमा एकदमै राम्रो प्रावधानहरू पाइएको छ, तर पनि के त्यो प्रावधान लागू भएका छन् त? के प्रहरीहरू आफ्नो पोसाकमा नगई आफू अर्को पोसाकमा गएर बालबालिकाहरूलाई लिएर आएका छन् त? के बालबालिकाहरूलाई निगरानीमा राख्दा उनीहरूलाई छुट्टै व्यवस्था मिलाइएको छ त? के उनीहरूलाई वैशाखसँगै राखेर उनीहरूलाई वैशाखले भोग्नुपर्ने सजाय नै भोगिरहेका छन् कि उनीहरूले छुट्टै आफूलाई लागू भइरहेको प्रावधानहरू भोगिरहेका छन् त? बाल अदालतको गठन नेपालमा अहिलेसम्म गठन नहुनु भनेको नै बाल न्याय प्रणाली एक फेलर हो। बालबालिका सम्बन्धी मुद्दा छिटो छरितो फैसला गर्नुपर्छ भन्ने व्यवस्था हुँदाहुँदै पनि फैसला गर्न एकदमै लामो समय लागिरहेको छ। यसले हामीलाई के बुझाउँछ भने बाल न्याय प्रणाली एउटा फेलर
अथवा प्रावधान हुँदाहुँदै पनि राम्रोसँग सञ्चालन हुन नसकेको भन्ने खालको बुझाउँछ। यस बाल न्याय प्रणालीको अवस्था हेरेर हामी यस बाल न्याय प्रणालीलाई के कस्तो सुझाव दिन चाहन्छौँ त? बाल अदालतको गठन छिटै गर्नुपर्ने हुन्छ, किनभने बाल इजलास मात्रै भएर हुँदैन। एउटा कुनै कसुरको अभियोग लागेको बालबालिकालाई बाल इजलास लग्दा उसले जाने बाटो भनेको नै अरू इजलास बीचबाट हो। यसरी जाँदा उसले अरू इजलासमा भएका पुलिस, हत्कडी आदि देख्ने गर्छ, जसले गर्दा उनीहरूको बाल मानसिकमा असर पर्ने गर्छ। बालबालिकालाई कैदमा राख्नु हुँदैन भन्ने सिद्धान्त भए तापनि यस बालबालिका सम्बन्धी ऐन 2075 को दफा 36 को उपदफा 2 मा 6 महिनासम्म कैद राख्न सक्ने व्यवस्था छ। यहाँ कैद भन्नाले कारागार बुझ्न सकिन्छ, त्यसैले स्पष्ट भाषा प्रयोग गर्न जरुरी छ। यो एक कानुनी त्रुटि हो। कानुन बनाउँदा शब्दहरूको ख्याल राख्न जरुरी छ भन्ने कुरालाई सुझावका रूपमा उल्लेख गर्न चाहन्छौँ। कानुनले बालबालिकालाई सुधार गृहमा पुनर्स्थापनाका लागि पठाएको हुन्छ भन्ने मान्यता छ, तर उनीहरूलाई कुनै किसिमको काम गर्न मिल्दैन भन्ने मान्यता छ। तर हाम्रो समाजमा एउटा बाल सुधार गृहबाट आएको बालबालिकालाई हेर्ने नजर फरक छ, जसले गर्दा उनीहरूको बाल मानसिकमा अत्यन्त असर पुर्याउन सक्छ। र यति भन्दै हामी के निष्कर्षमा पुगेका छौँ भने बाल न्याय प्रणाली अरू न्याय प्रणालीसँग निर्भर हुँदैन। यो एउटा छुट्टै न्याय प्रणालीको शाखा हो, जसले बालबालिकाको सर्वोत्तम हित र उनीहरूको सुरक्षाको लागि मात्र काम गर्ने गर्छ। यसलाई अरू कुनै प्रणालीसँग मिलाएर हेर्न मिल्दैन। यो फौजदारी प्रणाली भन्दा धेरै फरक छ। बाल न्याय प्रणाली एउटा बालबालिकाको लागि मात्र सीमित गरेर बनाइएको हुन्छ, जहाँ बालबालिकाहरूको अधिकार, उनीहरूको सोच्ने शक्ति, हरेक कुराहरू उनीहरूले कसरी सोच्ने गर्छन्, कसरी बुझ्ने गर्छन् भन्ने कुरालाई उल्लेख गरेर बनाइएको हुन्छ। त्यसैले हामीले बालबालिकाहरूको मानसिक दिमागलाई असर पर्ने गरेर केही पनि कार्यहरू गर्नु हुँदैन। उनीहरूले यदि कसुर गरिहालेछन् भने पनि उनीहरूलाई एक ढङ्गले राम्रोसँग सम्झाइ बुझाइ भविष्यमा यस्तो गल्ती गर्नु हुँदैन, यसलाई हामीले कसुर मान्ने गर्छौँ भन्ने कुरालाई बुझाएर गर्नुपर्छ। उनीहरू आफैमा एक अबोध हुने गर्छन्, उनीहरूलाई आफैमा केही पनि ज्ञान हुँदैन। त्यसैले हामी जनमानिसहरू जो बालबालिकाको अभिभावक भएर रहेका छौँ, उनीहरूले नै बालबालिकालाई अगाडि बढाउन सक्नुपर्छ। यस्तो राम्रो हुँदैन, त्यस्तो गर्नु हुँदैन भन्ने कुरालाई जोड दिएर बाल न्याय प्रणालीको उपभोग गरेर बाल न्याय प्रणालीलाई राम्रोसँग अघि बढाउन सक्छौँ। बाल न्याय सम्बन्धी नेपालको कानुन कस्तो रहेछ भन्ने कुरा तिमीले थाहा पायो त निरता? ल, मैले सँगसँगै रेडियो चितवन सुन्दै गरिरहनु भएको सबैले थाहा पाउनु भयो नि। एकदम हो नि, सबैको जानकारीको लागि त हामी यहाँ छौँ नि, होइन त? हो हजुर, हो, तिमीले भनेको कुरा एकदम ठिक हो। निरता, तिमीलाई म एकछिन पुरानो समयमा पुऱ्याउँछु है त। किन नि पुरानो समयमा चाहिँ? एकचोटि के भएको थियो भनेदेखि म कक्षा 8 तिर हुँदाखेरिको कुरा हो। त्यो बेला चाहिँ स्कुलमा सधैँ फ्राइडे चाहिँ केही न केही कलात्मक कुराहरू हुन्थ्यो क्या। कहिले गीत गाउन लाउने, कहिले हाजिर जवाफ खेलाउने, कहिले के त्यस्तै हुन्थ्यो क्या। अनि त्यो दिन चाहिँ गीत गाउने टाइम थियो हेर। मलाई जिन्दगीमा कहिले गीत गाउनु नआउने। तिमीलाई आउँछ या आउँदैन? आउँछ मलाई। सुनाउ न त एउटा। तिमीले भनेको कुरा पहिला कम्प्लिट गर न। अनि गीत भनेपछि अनि त्यो बेला गीत गाउने पालो मेरो आयो है। सरले मलाई उठाउनु भयो, अब आफूलाई गीत गाउनु आउने भनेको एउटा राष्ट्रिय गीत। यसो सोचेँ क्या मैले, अरू गीत गायो भनेदेखि त म एक्लैले गाउनुपर्छ उठेर। बरु राष्ट्रिय गीत स्वयं थुङ्गा फुल्का हामी एउटै माला नेपाली भन्दै गाइदिन्छु, म सँगसँगै सबै क्लासै त उठ्नुपर्छ भनेर मैले त्यही गीत गाइदिएँ क्या। तिमी त खतरा मान्छे है, तिमी त बच्चैदेखि खतरा रहेछौ नि त। हो नि, तिमीलाई पो बल्ल थाहा पाउँदैछौ त। यस्तो राम्रो मान्छे छेउमा चाहिँ हेर है निरता। हेर न फुर्केको फेरि, भयो धेरै नफुर्क्यौ। बरु होल्का भाइ चाहिँ यतिखेरसम्म आएन, किन आएन? ल, तिमीले आँखा देख्न छोड्यो क्या? त्यही भएर त चस्मा लाग्यो नि। कस्तो होला, अलि हरियो परियो खाने गर है निरता। उता हेर त तिलक दाइसँग बसिरहेको छ त, अघि नै आइसक्यो उहाँ। ए, कतिखेर आए चाहिँ होल्का भाइ? मैले त देख्दै देखेको थिइनँ त। ल, अब नजिकै बोलाउँछु अनि त्यसपछि देख्नु, कुरा पनि सुन्नु है त। म पनि सुन्छु, रेडियो चितवन सुन्दै गर्नुभएको सबैलाई पनि सुनाउनुपर्छ। ओके छ त। ल, म बोलाइहाल्छु। होल्के भाइ आउनुहोस् ल। हे तेरिका, तपाईँलाई नि पर्खेर बसिरहेको छौँ हामी। आयो होल्के भाइ।
नमस्कार, म होल्गे भाइ। आज पनि म सधैँ जस्तो बालमैत्री स्थानीय शासनका सूचकहरूमध्ये 4वटा लिइरहेको छु। जम्मा चाहिँ 51वटा हुन्छन्। अब हेर्नुहोस्, तपाईँलाई थाहै छ म जहिले पनि हतारमा हुन्छु। टक्क टुक्क 4वटा सूचकहरू भन्छु, घरतिर भाग्छु। ल हजुर, अब ढिला नगरिकन सुरु गरौँ। स्थानीय तह समुदायले 14 वर्ष मुनिका असहाय बालबालिकाको संरक्षण गर्न विशेष व्यवस्था गरेको हुनेछन्। स्थानीय तहमा सडक बालबालिकाको संख्या 0 भएको हुनेछ। सडक बालबालिका भएमा बालगृहमा राखी व्यवस्थापन भएको हुने। स्थानीय तहमा रहेको विद्यालयहरूले बालबालिकालाई शारीरिक तथा मानसिक यातना दिने छैनन्। कुलतमा लागेका बालबालिकाको लागि बाल सुधार गृहमा राख्ने व्यवस्था मिलाएका हुनेछन्। र हजुर, यी थिए बालमैत्री नगर हुनको लागि आवश्यक 51वटा सूचकहरूमध्ये यी थिए 4वटा सूचक। यस्तै 4वटा सूचकहरू लिएर म अर्को हप्ता आउनेछु। अहिलेको लागि म होल्गे भाइ बिदा हुन्छु। नमस्कार। गयो होल्गे भाइ। अझै रोइस भने नि हिजो जस्तै गरी कुट्न नपरोस् तँलाई। होइन दिदी, कसलाई कराउनु भयो सरी? ए भाइ, कसलाई हुनु नि? ए बच्चा त हो, जति कराए पनि कहिले नलाग्ने दिक्क भइसक्यो म त। ए दिदी, तपाईँ यस्तो बुझ्ने मान्छे भएर पनि के गरे? बालबालिकालाई त मायाले पो सम्झाउनु बुझाउनु पर्छ त। यसरी रुखो बोलेर कुटपिट गरेर अनि घर परिवारमा झगडा गरेर त हुँदैन नि। हेर्नुहोस्, बालबालिका भनेको देशको भविष्य हुन्। उनीहरूप्रति संवेदनशील बन्नुपर्छ नि दिदी। उनीहरूको कुरा सुन्ने गर्नुपर्छ, सँगै खेल्ने गर्नुपर्छ, सँगै बसेर पढ्ने गर्नुपर्छ, अनि पो उनीहरूले पनि भनेको मान्छन् त। हो, तिमीले सही कुरा भन्यौ भाइ। अबदेखि म उसको सबै कुरा सुन्छु, सँगै बसेर खेल्छु अनि सँगै बसेर पढ्छु। दिदीले जस्तै तपाईँहरूले पनि यस्तै गर्नुहोस् है। रत्ननगर नगरपालिकाको साझेदारीमा जनहितमा जारी सन्देश। अनि निरुता, कस्तो लाग्यो तिमीलाई होल्के भाइको कुरा? मलाई त एकदमै राम्रो लाग्यो नि होल्गा भाइको कुरा। होल्गा भाइले भने जस्तै बालमैत्री नगर हुनको लागि स्थानीय तहमा सडक बालबालिकाको संख्या 0 भएको हुनुपर्दछ। यदि यस्तो भएको छैन भने तिमी हामी मिलेर त हुने बनाउने हो नि, आफ्नो ठाउँ आफै बनाउनु पर्छ नि। र त्यस्तै गरी सडकमा बालबालिका देखिएमा चाहिँ तुरुन्तै स्थानीय निकाय या बालगृहमा चाहिँ खबर गर्नुपर्दछ निरुता। त्यस्तै गरी नगरपालिकालाई बालमैत्री बनाउनको लागि स्थानीय तहमा रहेका सम्पूर्ण विद्यालयहरूले बालबालिकालाई कहिले पनि शारीरिक तथा मानसिक यातना चाहिँ दिनु हुँदैन। हो नि हेमन। त्यसै गरी कुलतमा लागेका बालबालिकालाई बाल सुधार गृहमा राख्नको लागि स्थानीय बाल सुधार गृहमा खबर गर्नुपर्दछ। यसै गरी हामीले हाम्रो नगर बालमैत्री बनाउनको लागि हातेमालो गर्नको लागि पनि एकदमै जरुरी छ। अवश्य पनि। ओ पसलको दाइ, अनि के गर्नुभएको तपाईँले? यसरी ड्रेसमै रहेको विद्यार्थीलाई यस्तो सुर्तीजन्ने कुरा बेच्नुहुन्छ? होइन, उनीहरू क्याम्पस पढ्ने हो नि त, के नै फरक पर्छ र? क्याम्पस पढ्ने भए पनि विद्यालय पढ्ने भए पनि यसरी बेच्नु हुँदैन नि दाइ। अझ विद्यार्थीलाई मात्र होइन, अरू बालबालिकाहरूलाई पनि यस्तो सुर्तीजन्ने कुरा, मदिराजन्ने सामग्री, यस्तो कुराहरूको खरिद बिक्रीमा संलग्न गराउनु हुँदैन दाइ। हुन त हो, तर हेर्नुहोस् दाइ, तर सर छोड्नुहोस्। आजको बालबालिकाले नै हो भोलि हाम्रो समाजको नेतृत्व गर्ने र समृद्ध समाजको निर्माणमा सहयोग गर्ने। बालबालिकालाई कुलत कुसङ्गतबाट टाढा राख्नुपर्छ नि। यसको लागि हामी सबैले हातेमालो गर्नको लागि जरुरी छ नि दाइ। ठिक भन्यो भाइ। बाबु तिमी जाऊ, तिमीलाई म यस्तो कुरो बेच्न सक्दिनँ। सुर्तीजन्य तथा मदिराजन्य कुराहरूको किनबेचमा बालबालिका विद्यार्थीहरूलाई संलग्न नगराउँ। रत्ननगर नगरपालिकाको साझेदारीमा जनहितमा जारी सन्देश। निरुता, अब जाने बेला पनि भयो है। कस्तो गर्मी बढेको है। तर चिया खान जानुपर्छ आज। गर्मीमा नि चिया खान्छ नि त। हिराले हिरा काट्छौ क्या, फलामले फलाम काट्छ। गर्मीलाई गर्मीले खान्छ। तिमी चाहिँ चिया खाऊ, म चाहिँ दही खान्छु। म त सक्दिनँ यो गर्मीमा चिया खानलाई।
यस्तो सानो सानो कुरामा नमिलेपछि कसरी चाहिँ भविष्य बारेमा सोच्ने होला भगवान्। ल ठिकै छ, आज हामीले के कुरा गऱ्यौँ त निरुता? कुरा त आज हामीले धेरै नै गऱ्यौँ नि। त्यसमध्ये तिमी मामा घर जाँदै गर्दाखेरिको अवस्थामा एउटा बच्चालाई चाहिँ तिमीले सडक बच्चालाई बालगृहमा लगेर राख्यौ, त्यो चाहिँ एकदम राम्रो लाग्यो है मन मलाई है। तर जे होस् एउटा राम्रो काम त गरियो, मलाई पनि खुसी लागिरहेछ आफैले गरेको काम सम्झिँदा पनि। हुन त आफैलाई म पाइ त भन्नु नहुने है, तर पनि मलाई खुसी लागिरहेछ, मैले राम्रै काम गरेँ जस्तो मलाई फिल भइरहेछ। राम्रै काम त गऱ्यौ नि। त्यस्तै गरी आज हामीले नेपालमा चाहिँ बाल न्याय सम्बन्धी कानुनी व्यवस्था कस्तो छ भन्ने कुराको जानकारी पनि आज हामीले लियौँ र त्यो कुराको जानकारी गराउनु भएको थियो प्रस्तोता श्रद्धा अधिकारीज्यूले र त्यो कार्यक्रम उत्पादन गरेको थियो ब्यालेन्स मिडियाले। अनि निरुता अर्को के कुरा गऱ्यौँ? अनि हामीले होल्का भाइको कुरा सुन्यौँ नि। बालमैत्री नगर हुनको लागि आवश्यक 51वटा सूचकहरू मध्ये 4वटा सूचकहरू पनि सुन्यौँ। त्यो पनि अति आवश्यक सूचकहरू थिए है। ओहो, एकदमै महत्त्वपूर्ण सूचकहरू थिए। बालबालिकाको न्याय सम्बन्धीका कुराहरू थिए। अब स्थानीय तह समुदायले 14 वर्ष मुनिका असहाय बालबालिकाको संरक्षण गर्न विशेष ध्यान दिएको हुनुपर्नेछ। त्यस्तै गरी स्थानीय तहमा सडक बालबालिका रहेको खण्डमा बाल सुधार गृहमा लगेर राख्नुपर्नेछ। त्यस्तै गरी कुलतमा फँसेका बालबालिकाहरूलाई पनि सुधार गृहमा लगेर राख्नुपर्नेछ। यस्तै कुराहरू चाहिँ थियो र यो एकदमै महत्त्वपूर्ण कुरा पनि हो नि। निरुता, अब आज खाजा त तिमीले नै खुवाउने हो क्यारे? मलाई त्यस्तै फिल भइरहेछ आज अघि नैदेखि। आज त म तिमीलाई खुवाउँछु है। आज तिमीले एकदम राम्रो काम गरिरहेछौ भनेपछि सधैँ राम्रो काम गरेर आउनु पर्यो, पैसा त जोगिन्छ। ओहो, तिमीले सधैँ राम्रो काम गर्लौ र? गऱ्यो भनेदेखि? गर्यो भने सधैँ तिमीलाई मेरो तर्फबाट खाजा। ल ठिक छ, त्यसो भए राम्रो काम गरेको दिन चाहिँ आएर म तिमीलाई सुनाइहाल्छु है त। ओके छ त। ल निरुता, अब हामी पनि यहाँबाट चाहिँ बिदा लिनुपर्ने हुन्छ। रेडियो चितवन 94.6 मेगाहर्जको उत्पादन र रत्ननगर नगरपालिकाको साझेदारीमा उत्पादित कार्यक्रम बालमैत्री नगर रत्ननगर आजको लागि यति नै। फेरि पनि यस्तै जानकारीमूलक कुराकानीको साथमा हामी अर्को हप्ता आउने नै छौँ, होइन त निरुता? हो नि हेमन, यसै दिन यसै समय यस्तै जानकारीमूलक कुराकानी लिएर फेरि हजुरहरूको सामु उपस्थित हुनेछौँ। तपाईँ रेडियो चितवन 94.6 मेगाहर्ज सुन्दै गर्नुहोला, साथमा रहनुहोला। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस् र बेला बेलामा साबुन पानीले हात धोइरहनुहोस्। र तपाईँको वरिपरि कहीँ कतै बालबालिकाको बाल अधिकार हनन भइरहेको देख्नु भएमा नजिकैको प्रहरी कार्यालयमा खबर गर्नुहोस् अथवा 100 मा फोन गरेर पनि प्रहरीलाई खबर गर्न सकिनेछ। त्यस्तै गरी नजिकैको वडा कार्यालयमा पनि खबर गर्न सक्नुहुनेछ र सम्बन्धित निकायमा खबर गरेर कुनै पनि बालबालिकाको बाल अधिकार हनन हुनबाट जोगाउन पनि नभुल्नुहोस्। हवस् त, नमस्कार। नमस्कार। बालबालिका भोलिको कर्णधार, समाज निर्माण गर्ने उनको अधिकार। मिठो बोली राम्रो व्यवहार राखौँ नै सँग, टाढा राखे कुलतबाट छाउँछ समाजमा उमङ्ग। बालबालिका भोलिको कर्णधार, समाज निर्माण गर्ने उनको अधिकार। राम्रो कुरा स्वास्थ्य खाना सरसफाइ सिकाउँ, उचित शिक्षा उचित संस्कार सानैबाट दिलाउँ। बालबालिका भोलिको कर्णधार, समाज निर्माण गर्ने उनको अधिकार। पहिलो पाठशाला घर हो भने दोस्रो पाठशाला विद्यालय पठाउँ। बालबालिकाको कुरा सुनौ, बाल अधिकार सुनिश्चित बनाऊ, सुनिश्चित बनाऊ, सुनिश्चित बालमैत्री नगर घोषणा अभियान 2078 रत्ननगर नगरपालिका चितवन।